नमस्कार, यह न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। बजेट निर्माण विवाद बारे छानबिन गर्न गठित समितिलाई सीसीटीभी फुटेज बारेको प्रतिवेदन प्रहरीले बुझायो। तत्कालीन अर्थमन्त्री शर्माको कल डिटेल हेर्ने बारे विवाद कायमै। नागरिकता विधेयक प्रति राष्ट्रिय सभा बैठकमा सांसदहरूको आपत्ति, वैवाहिक अंगीकृत बारे सांसदहरूको विरोध, संविधानको भावना बमोजिम नै विधेयक ल्याइएको गृहमन्त्रीको दावी। वर्तमान निर्वाचन प्रणालीले गणतन्त्र नै खतरामा परेको माओवादी अध्यक्ष दाहालको टिप्पणी, पैसा खर्च गर्न सकिएन भने चुनाव जित्न नसकिने तर्क। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु, थप 568 जनामा संक्रमण पुष्टि, 95 जना संक्रमण मुक्त। आज शेयर बजार परिसूचक नेप्से 54.5 अंकले बढ्यो। 8 वटा कम्पनीको कारोबारमा सर्किट, 4 अर्ब 10 करोडको कारोबार। खेलकुद मन्त्री गहतराजद्वारा राष्ट्रिय खेलकुद परिषदको 113 बोर्ड बैठक आह्वान, बैठक साउन 15 गते बस्ने। र म्यानमारको सैनिक सरकारद्वारा 4 जना लोकतन्त्रवादी अभियानकर्मीहरूलाई मृत्युदण्ड दिएको घटनालाई लिएर विश्व समुदायद्वारा आलोचना। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।